नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हालसम्म 7वटा विकास ब्याङ्कले लाभांश घोषणा गरेका छन्। कुन कम्पनीको कति बोनस सेयर छ, कति नगद छ, यहाँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरुले बोनस सेयर अथवा नगद डिभिडेन्ड खान चाहनुहुन्छ भने यी 7वटा ब्याङ्कको सेयर खरिद गरेर होल्ड गर्न सक्नुहुनेछ। आर्थिक वर्ष 79-80 का लागि हालसम्म 7 विकास ब्याङ्कले लाभांश घोषणा गरेका छन्। हालसम्म साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, मितेरी डेभलपमेन्ट ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले लाभांश घोषणा गरेका छन्। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले गत आर्थिक वर्षको वितरणयोग्य सञ्चित मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 4,28,83,213.16 रुपैयाँको कुल 11.05% लाभांश प्रस्ताव गरेको छ, जसमा 10.50% ले हुन आउने 44,98,07,737.38 रुपैयाँ बराबरको बोनस सेयर र कर परियोजनार्थ 0.55% ले हुन आउने 2,36,94,091.44 रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्ने भएको छ। मितेरी डेभलपमेन्ट ब्याङ्कले आर्थिक वर्ष 79-80 को सञ्चित मुनाफाबाट आफ्ना शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 9.50% बोनस सेयर र कर परियोजनाको लागि 0.50% नगद लाभांश गरी कुल 10% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। त्यस्तै साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट आफ्ना शेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर र कर परियोजनाको लागि 0.263% नगद गरी कुल 5.263% लाभांश वितरण गर्ने घोषणा गरेको छ। यसैगरी महालक्ष्मी विकास ब्याङ्कले कुल 6.4% लाभांश वितरण गर्ने घोषणा गरेको छ, जसमा ब्याङ्कले बोनस वितरण नगरी नगद मात्रै वितरण गर्ने निर्णय गरेको छ। गरिमा विकास ब्याङ्कले कुल 10% लाभांश वितरण गर्ने भएको छ, जसमध्ये ब्याङ्कले 9.5% बोनस सेयर वितरण गर्नेछ भने कर परियोजनाका लागि 0.5% नगद लाभांश वितरण गर्ने भएको छ। यसैगरी मुक्तिनाथ विकास ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट कुल 10.2632% लाभांश वितरण गर्ने भएको छ, जसमा ब्याङ्कले 9.75% बोनस सेयर र कर परियोजनाका लागि 0.5132% नगद लाभांश वितरण गर्नेछ। लुम्बिनी विकास ब्याङ्कले 8.5% लाभांश दिने घोषणा गरेको छ, जसमध्ये 4% बोनस सेयर र 4.5% नगद लाभांश वितरण गर्ने भएको छ। लाभांश घोषणा गरेका यी 7 विकास ब्याङ्क मध्ये 3 कम्पनी महालक्ष्मी विकास ब्याङ्क, गरिमा र मुक्तिनाथको बुक क्लोज मिति तय भएको छैन। 3 ब्याङ्कले भने बुक क्लोज गरिसकेका छन्। लुम्बिनी विकास ब्याङ्कले भने साधारण सभा र बुक क्लोज मिति तय गरिसकेको छ। लाभांश र वार्षिक साधारण सभा परियोजनाका लागि ब्याङ्कले पुस 17 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसको अर्थ पुस 16 गतेसम्म कायम शेयरधनीहरूले यो संस्थाको लाभांश पाउन र सभामा भाग लिन सक्नेछन्। यस कम्पनीको लाभांश खानका लागि पुस 16 गतेसम्म सेयर खरिद गरेर होल्ड गर्नुपर्ने हुन्छ। त्यसकारण अझै 4 कम्पनीको सेयर किन्दा प्रस्तावित लाभांश पाइनेछ। यी ब्याङ्कहरूले प्रस्ताव गरेको लाभांश नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएपछि कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लगानीकर्तामा वितरण हुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक गर्नुहोस्। तपाईहरुको मनमा जिज्ञासा छ भने आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घण्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै भिडियो तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता।